कृपया भिडियोलाई पुरा हेर्नुहोला किनभने आदि ज्ञान जहिले नि हानिकारक हुन्छ र मानिसले जहिले पनि 83% देखेर र 11% सुनेर सिक्ने गर्दछ। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। नेपालको संविधान 2072 का विशेषताहरू उल्लेख गर्नुहोस्। 10 मार्क्समा जहिले पनि यो प्रश्न सोधिरहेको छ र यसको उत्तर यसरी लेख्न सकिन्छ। पहिलो पाठ इन्ट्रोडक्सन। 7 दशक लामो निरन्तर र अथक प्रयासबाट नेपालको इतिहासमै पहिलोपटक संविधान सभाबाट जारी गरिएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको प्रथम मूल कानुन नेपालको संविधान 2072 ब्राकेटमा लागू कहिले गरिएको थियो? 2072 6 महिना 3 का मूलभूत विशेषताहरू देहाय बमोजिम रहेका छन्। अब हामीले यसका विस्तारहरूले सरर लेख्नेछौँ। पहिलो विशेषता 35 भाग 308 धारा र 9 अनुसूची सहितको बृहत आकारको संविधान। विश्वमा सबैभन्दा ठुलो संविधान चाहिँ कुन देशको छ? भारतको, सानो अमेरिकाको। त्यसैगरी दोस्रो विशेषतामा जाउँ। संवैधानिक विकासक्रमका दृष्टिकोणले नेपालको 7औं संविधान। पहिलो संविधान चाहिँ कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। त्यसपछि क्रमशः अन्तरिम संविधान 2063 सम्म 6वटा बने र यो नेपालको संविधान 2072 कतिौं त? 7औं संविधान रहेको छ। त्यसैगरी धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको सुनिश्चितता। अर्को विस्तारतर्फ लागौँ। 4वटा नागरिक कर्तव्यको व्यवस्था। धारा 48 संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको संरचना। धारा 56। त्यसैगरी नेपालको राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति रहने तथा एउटै व्यक्ति 2 पटक भन्दा बढी राष्ट्रपति निर्वाचित हुन नपाउने व्यवस्था रहेको छ। एउटै व्यक्ति चाहिँ कति पटक भन्दा बढी राष्ट्रपति हुन पाउँदैन? 2 पटक भन्दा बढी पटक। त्यसैगरी अर्को विशेषतातर्फ लागौँ। नेपालमा सर्वोच्च अदालत एउटा, उच्च अदालत 7वटै प्रदेशमा गरी 7वटा र जिल्ला अदालत 77वटै जिल्लामा गरी 77वटा रहन्छन्। 3 तहको अदालत रहने व्यवस्था। यो कतिमा उल्लेख गरिएको छ? धारा 127 मा। त्यसैगरी अर्को विस्तारतर्फ लागौँ। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने। कार्यकारिणी अधिकार भनेको सम्पूर्ण काम कर्तव्य कसमा निहित रहनेछ त? मन्त्री परिषदमा। यो विशेषता चाहिँ नेपालको अन्तिम संविधान 2063 मा पनि गरिएको थियो। त्यसैगरी अर्को विस्तारतर्फ लागौँ। केन्द्रमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था। त्यसैगरी प्रदेशमा कुल सदस्य सङ्ख्याको 20% नबढेर मन्त्री परिषद रहने व्यवस्था। अर्को विस्तारतर्फ लागौँ। प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको प्रस्तावना पेश गर्न नपाउने। यही व्यवस्थाले गर्दा अहिलेसम्म केपी ओली हाम्रो 2 वर्षभन्दा बढी समयसम्म टिकिरहनु भएको छ। त्यसैगरी अर्को विशेषता प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतले गर्ने व्यवस्था। अब प्रदेशको नामाकरण के गर्ने, कसले गर्ने भन्ने कुरामा विभिन्न आन्दोलनहरू पनि भए, अन्यलहरू पनि रहे, तर अन्ततः संविधानमा के व्यवस्था गरियो भनेपछि प्रदेश सभाकै 2/3 बहुमतले प्रदेशको नामाकरण गर्ने। त्यसै अनुरूप प्रदेश नम्बर 6 को नामाकरण चाहिँ कर्णाली प्रदेश गरिएको छ। तेस्रो अरू विशेषतातर्फ लागौँ। सरकारको कार्यमा स्फूर्ति, पारदर्शिता, स्पष्टता, जवाबदेहिताको लागि 13वटा संवैधानिक अङ्गको व्यवस्था। अन्तरिम संविधान 2063 मा कतिवटा त? 8वटा गरेका थिए, अहिले चाहिँ 5वटा थपिएको छ। त्यसैगरी अर्को विशेषता केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक सङ्घीय व्यवस्थापिका तथा प्रदेशमा 1 सदनात्मक सङ्घीय व्यवस्थापिका रहने व्यवस्था। प्रतिनिधि सभामा चाहिँ कति? 272 सदस्य र राष्ट्रिय सभामा चाहिँ कति? 59 सदस्य रहने व्यवस्था छ। मिश्रित निर्वाचन प्रणाली रहने व्यवस्था। मिश्रित निर्वाचन प्रणालीमा के हुन्छ त भनेपछि 60% प्रत्यक्ष र 40% समानुपातिकबाट उम्मेदवारहरू छनौट हुने गर्दछन्। राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्ने व्यवस्था। यो चाहिँ कतिमा उल्लेख गरिएको छ? धारा 275 मा। त्यसैगरी अर्को महत्त्वपूर्ण विशेषता भनेको आमा र बाबु दुवैको नामबाट नागरिकता पाउने व्यवस्था।
2/3 बहुमतले संविधान संशोधन गर्न सक्ने लचिलो लोकतान्त्रिक व्यवस्था धारा 274। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था धारा 2। सङ्घीय आकस्मिक कोष नेपाल सरकारको मातहतमा रहने व्यवस्था। त्यसैगरी अन्तिम महत्त्वपूर्ण तर नट लिस्ट, राष्ट्रपतिले राज्यको अवस्था हेरी सङ्कटकाल घोषणा तथा जुनसुकै बखत खारेज गर्न सक्ने विशेष अधिकारको व्यवस्था। र यी बुदाहरूसँगै तपाईँ लास्टमा निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। आफै निष्कर्ष लेख्नुहोस् र यो प्रश्नको उत्तर पुरा हुन्छ। थ्याङ्क्स फर वाचिङ द भिडियो। इफ यु वान्ट another video on Constitution of Nepal, please like, comment, share.